पहिला देखि नै लागू भएर यसको चाहिँ रिफ्रेशमेन्ट अथवा यो चाहिँ फेरि पनि यसको प्र्याक्टिसलाई चाहिँ अझै बढाउनको लागि चाहिँ हामीले प्रयत्नहरू गरिराख्नुपर्छ भन्ने सन्दर्भमा फेरि पनि हामीले यो नोहनको स्टिकर र यो सम्बन्धी जनचेतना फैलाउनलाई चाहिँ कार्यक्रम गरेकोमा प्रहरी कार्यालय तथा काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दा ज्यादा नै खुसी लागेको छ। यस सम्बन्धी भलिन्टियर पद्मकन्या क्याम्पसबाट भलिन्टियर गर्न आउनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेज जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ, जस सम्बन्धी चाहिँ तपाईँको ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदा दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि त्यो रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो, अहिले निकै नै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यो भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना यो कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो, विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट तपाईँहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न चाहँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्ने क्रममा शारदा घिमिरे जो हाम्रो पूर्व भलेन्टियर हुनुहुन्थ्यो उहाँको पनि पहल सराहनीय छ। We'll be right back.